द्रुत समाचार तथ्य समाचार र समाज बदल्ने हाम्रो प्रयास नमस्कार हिमशिखर समाचारमा स्वागत छ म रूपा अब विस्तारमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकल दाहाल प्रचण्डले पूर्व माओवादी शक्तिहरूबीच छलफल भइरहेको र पार्टी एकताका लागि ठोस पहल गरिने बताउनु भएको छ शनिबार बिहान कास्कीको पोखरामा उपलब्ध माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं प्रदेश पदाधिकारीहरूसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो आफ्नो पहलमा समाजवादी मोर्चा घोषणा गरिएको भन्दै त्यसले समाजवादको आधार निर्माणका लागि काम गर्ने साथै माओवादी एकताको आधार पनि बन्ने उहाँले बताउनुभयो सामन्तवाद र प्रतिक्रियावादले थुपारेको फोहोरको डङ्गुरलाई सफा नगरी देश नबन्ने भन्दै देश निर्माणका लागि फेरि नयाँ फड्को जरुरी रहेको पनि बताउनुभयो सामाजिक न्याय सुशासन र समृद्धिका पक्षमा फड्को हान्न खोजिएको उहाँको भनाइरहेको थियो यस्तै उहाँले माओवादी पार्टीले विशेष महाधिवेशन गर्ने कुरा पनि साझा गर्नुभयो कोशी प्रदेशमा एमाले नेतृत्वको सरकार ढलेसँगै नयाँ सरकार गठनको गृह कार्य शुरू भएको छ पाँच दलीय सत्ता गठबन्धनले राप्रपालाई साथमा लिएर नयाँ सरकार गठनको गृह कार्य थालेको हो प्रदेश प्रमुखले नयाँ सरकार गठनको आह्वान गर्न बाँकी रहेको छ कोशी प्रदेश प्रमुख परशुराम खापुङले अर्को मन्त्री परिषद गठन नहुँदासम्म वर्तमान प्रदेश मन्त्री परिषदले कार्य सञ्चालन गर्ने गरी जिम्मेवारी तोक्नु भएको छ प्रदेश प्रमुखले कुनै पनि एकल दलको बहुमत नपुगे संविधानको धारा एक सय अडसठीको पधारा दुई अनुसार प्रदेश सरकार दावी गर्न आह्वान गर्ने प्रावधान रहेको छ संविधानको एक सय अडसठीको पधारा दुईमा सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गर्नुहुनेछ भन्ने कुरा उल्लेख गरिन्छ छ संविधानको धारा एक सय अडसठीको उपधारा दुई बमोजिम दुई वा भन्दा दुई बढी दलहरूको समर्थनमा प्राप्त दलको नेताको हैसियतमा हिक्मत कुमार कार्की पुस चौबिसमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो हिजो प्रदेशसभाबाट विश्वासको मत नपाएपछि उहाँ नेतृत्वको सरकार ढलेको छ अब गठबन्धन दलहरूले राप्रपालाई साथमा लिएर रा, नयाँ सरकार गठन गर्ने गृह थालेका छन् तर नयाँ सरकारको नेतृत्व काँग्रेसले गर्ने कि माओवादीले भन्नेमा विवाद रहेको छ तिरानब्बे सदस्य प्रदेशसभामा बहुमतका लागि सड़चालिस प्रदेशसभा सदस्य चाहिन्छ माओवादी केन्द्रबाट निर्वाचित भएर सभामुख भएका बाबुराम गौतमलाई नजोड्दा पनि गठबन्धनसँग जम्मा छयालिस प्रदेशसभा सदस्य रहेका छन् काँग्रेसका उनान्तीस माओवादी केन्द्रका बाह्र एकीकृत समाजवादीका चार र जसपाका एक प्रदेशसभा सदस्य रहेका छन् प्रदेशसभाको सबैभन्दा ठूलो दल एमालेसँग चालिस र राप्रपासँग रहे पहिरो खसेर बन्द भएको मोगलिन नारायणगढ सड़क खण्ड खुलेको छ बिहान तीन बजेदेखि बन्द सड़क पहिरो पन्साएर एकतर्फी खुलेको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ अहिले रोकिएका गाडी गन्तव्यतर्फ लागेका छन् यो सड़क खण्डमा गाड़ीको चाप रहेको ट्राफिक प्रहरीले जनाएको छ चितवनको इच्छा गाउँपालिका पाँच तिन किलोमा बिहान तिन बजेतिर पहिरो खसेपछि सडक बन्द भएको थियो अस्ति बिहिबार दिउँसो पनि यही ठाउँमा पहिरो खसेर सडक बन्द भएको अठाइस घण्टापछि हिजो बेलुकी पाँच बजेदेखि खुलेको थियो गै राति फेरि पहिरो खसेर सडक बन्द भएको थियो माथिबाट लगातार ढुङ्गा झरिरहने भएकाले यो ठाउँमा जोखिम कायमै रहेको प्रहरीले जनाएको छ पूर्व र पश्चिमबाट काठमाडौँ जोड्ने मुख्य मार्ग भएकाले मुग्लिन नारायणगढ सडक खण्डलाई लाइफलाइन पनि भन्ने गरिन्छ यो सडक हुँदै दैनिक औसतमा दस हजारवटा गाडी आउजाउ गर्ने गर्दछन् पटक पटक सडक बन्द हुँदा पूर्व र पश्चिम हुँदै काठमाडौँ ओहोर दोहोर गर्ने यात्रु बढी मर्कामा परेका छन् आज तीनवटा प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङ सहित ठूलो पानी पर्ने सम्भावना रहेको छ अहिले नवलपुर क्षेत्र आसपासका खोलामा बाढीको जोखिम रहेको छ यी तीनवटा प्रदेशको तराई क्षेत्रमा आज हावाहुरीको पनि सम्भावना रहेको छ ठूलो पानीका कारण सडक पहिरोले अवरुद्ध हुन सक्ने भएकाले यात्रामा सतर्कता अपनाउन तथा बाढे चट्याङ र हावाहुरीका कारण हुन सक्ने जोखिम वा क्षतिबाट जोगिन सावधानी अपनाउन पनि महाशाखाको अनुरोध रहेको छ आज देशभरको मौसम बदलिरहने महाशाखाले जनाएको छ गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँमा पानी पर्ने तथा बाँकी कोशी मधेस र बागमती प्रदेशका केही ठाउँमा पनि हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ अफ्रिकी देश केनियामा लरी दुर्घटना हुँदा कम्तीमा अडचालिसजनाको ज्यान गएको छ भन्दा धेरै घाइते भएका छन् हिजो बेलुकी सिपिङ कन्टेनर बोकेर आएको लरी केनियाको पश्चिमी क्षेत्र लोन्डे आनीको रिफ्ट उपत्यका नजिकै अनियन्त्रित भुदा सडक छेउछामा पार्किङ गरिएका अरू धेरै गाडीसँग ठोकिएर दुर्घटना भएको स्थानीय प्रहरीको भनाइरहेको छ लरीले पैदल यात्रु तथा छवटा भन्दा धेरै गाडीलाई कुल्चेको अल जजिराले जनाएको छ ज्यान गुमाउनेमा पैदल सहित युवा तथा व्यवसायी रहेका छन् ठक्कर दिएका बस ट्रक कार र मोटरसाइकलका टुक्राहरू छरिएका छन् केनियाका राष्ट्रपति विलियम रुटोले दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ केनियामा ठूला सडक दुर्घटनाको दर वर्षले बढ़िरहेको छ गएको वर्ष पनि मध्य केनियामा यात्रुवाहक बस पुलबाट नदीमा खस्ता चौतिसजनाको ज्यान गएको थियो साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा आज कुवेत र बङ्गलादेश तथा भारत र लेब्नान खेल्दैछन् पहिलो सेमिफाइनलमा कुवेत र बङ्गलादेश बीचको खेल दिउँसो सवा तीन बजे तथा दोस्रो सेमिफाइनलमा घरेलु टोली भारत र लेबनान बीचको खेल बेलुका पाउने आठ बजे हुनेछ गोल अन्तरका आधारमा कुवेत समूह समूहको विजेता तथा भारत उपविजेता बन्दै सेमिफाइनलमा पुगेको हो त्यस्तै समूह बीबाट लेबनान विजेता र बङ्गलादेश उपविजेता बनेर सेमिफाइनलमा खेल्न लागेको हो सन् दुई हजार नौपछि बंगलादेश पहिलोपटक साफ च्याम्पियनसिपको न्तिम चारमा पुग्न सफल भएको छ सा। सब च्याम्पियनसिप भारतको बङ्गलोरमा चलिरहेको छ फाइनल खेल जुलाई चार तारिक अर्थात् ता आउँदो दुई हजार उन्नाइस गते हुनेछ आइसिसी एक दिवसीय विश्वकप अप चरण अन्तर्गत सुपर सिक्समा आज वेस्ट इन्डिज र स्कटल्यान्ड खेल्दैछन् खेल, खेल जिम्बाबेको हरारीमा नेपाली समयअनुसार दिउँसो पाउने एक बजे सुरु हुनेछ वेस्ट इन्डिज दुईपटकको एक दिवसीय तथा टी ट्वेन्टी विश्वकप च्याम्पियन हो वेस्ट इन्डिजले समूह चरणमा नेपाल र अमेरिकालाई हराएको थियो भने जिम्बाबे र नेदरल्यान्डसँग पराजित भएको थियो भने वेस्ट इन्डिजले हराएका दुवै टोली नेपाल र अमेरिका सुपर सिक्समा पुग्न नसकेपछि वेस्ट इन्डिजलाई पनि विश्वकपमा पुग्न कठिन भएको हो सन् उन्नाइस सय पचहत्तरदेखि सुरु भएको विश्वकपमा वेस्ट इन्डिजले सुरुवाती दुई संस्करण जितेको थियो वेस्ट इन्डिजले सन् दुई हजार बाह्र र सोह्रमा टी ट्वेन्टी विश्वकप विश्वकपको उपाधि जितेको थियो हिजो भएको खेलमा नेदरल्यान्ड्सलाई हराउँदै श्रीलङ्का विश्वकप नजिक पुगेको छ सुपर सिक्समा श्रीलङ्का र जिम्बाबे समान